ओके, हाम्रो आजको टपिक छ ओएसआई मोड्युल। ओएसआई को मोड्युलको बारेमा त थाहा होला तपाईहरुलाई हुन त। कतिको थाहा छ तपाईहरुलाई ओएसआई मोड्युलको बारेमा? ओके, ओएसआई मोड्युल अथवा हामीले यसलाई ओपन सिस्टम इन्टरकनेक्सन मोड्युल पनि भनेर भन्छ हैन। यो चाहिँ के हो त भन्दाखेरि तपाईको जब नेटवर्कमा डिभाइसेसहरु कम्युनिकेट हुन्छ एउटा डिभाइसेसदेखि अर्को डिभाइसेसको बीचमा, ती बीचमा जति पनि हुने प्रोसेसहरु छन् हैन, ती प्रोसेसहरुलाई नै हामीले के भन्छौं भन्दाखेरि ओएसआई लेयर भनेर भन्छौं। बेसिकली एउटा ओएसआई लेयर जुन थ्योरी नेटवर्कमा छ, यो तपाईको हर ठाउँमा रियल लाइफमा काम गर्दाखेरि पनि हुन्छ। जस्तो तपाईको एउटा बिल्डिङ बनाउँदाखेरि हैन, जब चाहिँ तपाईको चाहिँ सुरु गरिन्छ त्यहाँसम्म तपाईको के छ भन्दाखेरि एउटा प्रोसेस छ। जस्तो तपाईको बालुवा ल्याउँछन् हैन, जसलाई तपाईको अनलोड गरिन्छ, त्यसपछि त्यहाँबाट फेरि चाहिँ सानो सानो चाहिँ ब्लक बनाएर बोकेर चाहिँ तपाईको बिल्डिङ बनाउने ठाउँसम्म पुर्याउँछन् हैन। त्यसलाई लिएर गएर तपाईको चाहिँ मसलाहरुमा घोलेर हाल्छन् हैन, त्यसपछि गएर इटासँग मिक्स गर्छन्, त्यसपछि गएर तपाईको के छ भन्दाखेरि बिल्डिङ बनाउने प्रोसेस सुरु हुन्छ। भन्नुको मतलब के त भन्दाखेरि एउटा त्यो बालुवाको पनि जुन चाहिँ एउटा बिल्डिङ बनाउने प्रोसेसहरु हामीले भन्यौ हैन, खोलाबाट बालुवा आयो, त्यसपछि गएर अनलोड भयो, अर्को सेकेन्ड लेयर भयो हैन, त्यसपछि त्यहाँबाट अनलोड गरेपछि त्यहाँबाट डुकोमा चाहिँ ब्लक गरेर बोक्न थालियो हैन। त्यो चाहिँ के त भन्दाखेरि ब्रेक गरियो, त्यसलाई चाहिँ सजिलो बनाउनलाई बोक्नको लागि हो। यसरी के छ त भन्दाखेरि विभिन्न प्रोसेसको रूपमा एउटा चाहिँ बिल्डिङसन भन्ने चाहिँ काम भएको हुन्छ हैन। जुन चीजलाई चाहिँ एउटा ब्रेकडाउन गरेको र जस्तो आफ्नो एउटा प्रोसेस छ हो। यो नै कन्सेप्ट हाम्रो के छ त भन्दाखेरि ओएसआई लेयरमा पनि छ। अनि ओएसआई लेयर तपाईको के छ त भन्दाखेरि नेटवर्कको एउटा स्ट्यान्डर्ड हो हैन। एउटा नेटवर्कको एउटा स्ट्यान्डर्ड हो जसमध्ये तपाईको के छ भन्दाखेरि 7 वटा चाहिँ तपाईको के हुन्छ त भन्दाखेरि प्रोसेसहरु पर्छन् हैन। तपाईको चाहिँ एप्लिकेसन, प्रेजेन्टेसन, सेसन, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिंक र फिजिकल लेयर भनेर हामीसँग यसरी चाहिँ के छ भन्दाखेरि 7 वटा लेयर छ हैन। यसलाई हामीले के पनि भन्छ भन्दाखेरि ओएसआई 7 लेयर मोडल पनि भनेर भन्छ हैन। हामीले बेसिकली के छ भन्दाखेरि ओएसआई लेयर एउटा स्ट्यान्डर्ड जुन किन फलो गरिन्छ त भन्दा हामी बेसिकली नेटवर्क रूपमा भएर काम गर्दाखेरि हामीलाई लाग्न सक्छ हामीले रियल त्यति सिनारियो त्यति युज नभएको भन्ने लाग्न सक्छ। तर के छ भन्दाखेरि हामीले ट्रबल सुटिङहरु गर्दाखेरि प्रब्लम चाहिँ कहाँनिर क्रिएटहरु भएको हो भनेर त्यस्तो केसको लागि हामीले युज गर्न सक्छौं कुन लेयरमा प्रब्लम भएको छ भनेर। र बेसिकली के छ भन्दाखेरि जसले तपाईको नेटवर्कमा रन हुने सफ्टवेयरहरु बनाएको हुन्छ अथवा जसले चाहिँ तपाईको चाहिँ नेटवर्क डिभाइसेसहरु बनाएको हुन्छ, उनीहरु चाहिँ के छ भन्दाखेरि यो स्ट्यान्डर्डमा बसेर पर्ने हुन्छ। जब चाहिँ डेटा क्यारी गर्नुपर्ने हुन्छ नेटवर्कमा, चाहे त्यो नेटवर्क कार्ड किन नहोस्, चाहे त्यो स्विच किन नहोस्, चाहे किन हब किन नहोस्, चाहे राउटर किन नहोस् हैन, हर डिभाइसेसहरु जब बनाइन्छ त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि यो ओएसआई को 7 वटा जुन लेयर छ हैन, यो प्रत्येक लेयरले कसरी काम गर्ने भन्ने हिसाबले बसेर चाहिँ प्रोसेस गर्नुपर्ने हुन्छ। तपाईले कहिलेकाहीँ कुनै एप्लिकेसन चलाउँदाखेरि जब चाहिँ फाइललाई सेभ गर्नुहुन्छ, यदि तपाईको इन्भाइरोमेन्टमा शेयर फोल्डरको कन्सेप्ट अथवा रिमोट कम्प्युटरमा सेभ गर्ने कन्सेप्ट छ भनेदेखि तपाईले नोटिस पनि गरेको हुन सक्छ हैन। जब सेभ गर्नुहुन्छ तपाईको शेयर फोल्डर छ भने तपाईको चाहिँ शेयर फोल्डरमा लिएर गएर सेभ गर्न सक्नुहुन्छ हैन। र कुनै एप्लिकेसन यस्तो हुन्छ कि त्यो शेयर फोल्डर तपाईको त्यहाँ भएर नि तपाईले लिएर गएर सेभ गर्न सक्नुहुन्न। भन्नुको मतलब जुन एप्लिकेसन छ त्यो के छ भन्दाखेरि तपाईको नेटवर्कमा सपोर्टेड छैन हैन, जुन चाहिँ तपाईको नेटवर्कको ओएसआई लेयरको स्ट्यान्डर्डमा बसेर बनाएको छैन हैन। जब तपाईले सेभ एज गर्नुहुन्छ त्यहाँ तपाईले सी ड्राइभ देख्नुहुन्छ, डी ड्राइभ देख्नुहुन्छ। त्यस्तै तपाईको चाहिँ के छ भन्दाखेरि यदि नेटवर्क ड्राइभ छ भने नेटवर्क ड्राइभ पनि देख्नुहुन्छ हैन। त्यो नेटवर्क ड्राइभ तपाईले देख्नुहुन्छ भनेदेखि त्यो एप्लिकेसन तपाईको के छ त बेसिकली चाहिँ ओएसआई लेयरसँग कम्प्याटेबल भएको एप्लिकेसन रहेछ अथवा नेटवर्कमा हामीले सेभ गर्न सक्ने रहेछौं भन्ने कुरा बुझिन्छ हैन। यो अहिलेको केसमा त प्राय सबै अब नेटवर्कमा सेभ गर्नै सकिन्छ। पहिला जब चाहिँ 2001-2 तिरको केसमा चाहिँ माइक्रोसफ्ट कोडहरु पनि तपाईको के छ भन्दाखेरि लोकली मात्र सेभ गर्न सक्नुहुन्थ्यो हैन। तपाईको रिमोटली सेभ गर्न सक्नुहुन्न थियो, लोकली ड्राइभमा सेभ गरेर त्यसपछि त्यहाँबाट तपाईले के गर्नु पर्थ्यो भन्दाखेरि म्यानुअली कपी गर्नुपर्ने हुन्थ्यो।
हो यसरी के छ त भन्दाखेरि ओएसआई लेयरको काम के रहेछ त भन्दाखेरि तपाईँको एउटा मेसिनदेखि अर्को मेसिनसम्म होइन, त्यो भनेको तपाईँको इन्टरनेट पनि हुने भयो होइन, तपाईँको इन्टरनेटमा तपाईँले कुनै वेब पेज ब्राउज गर्दै हुनुहुन्छ भने त्यो पनि एउटा मेसिनको डेटा अर्को मेसिनमा ट्रान्सफर हुँदै हो नि होइन। मैले यहाँबाट रिक्वेस्ट गर्दैछु मेरो पिसीबाट भने काहीँ न काहीँ त वेब सर्भर छ होइन, त्यो वेब सर्भरले मेरो पिसीलाई डेटा दिँदैछ भने त्यो केसमा पनि तपाईँ के छ भन्दाखेरि ओएसआई लेयरको प्रोसेस सुरु भएको हुने रहेछ होइन। तपाईँको एउटा कम्प्युटर तपाईँको चाहिँ उसमै लोकेसनमै तपाईँको अफिसभित्रै डेटा ट्रान्सफर गर्दै हुनुहुन्छ भने त्यहाँ पनि तपाईँ के हुने भयो भन्दाखेरि ओएसआईको प्रोसेसको सुरु हुने भयो हो। यसरी तपाईँको 7वटा लेयरभित्र बसेर तपाईँ के छ त भन्दाखेरि हामीहरू चाहिँ डिभाइसेसहरू युज हुने भयो। र त्यस्तै तपाईँको अर्को के पनि भयो त भन्दाखेरि अब ओएसआई लेयर को स्ट्यान्डर्ड फलो गर्न किन जरुरी छ भन्दाखेरि हामीले सधैँ सिस्कोको स्विच त युज गर्दैनौँ होइन। हाम्रो इन्भाइरोमेन्टमा भएको स्विच हुनसक्छ होइन, तपाईँको चाहिँ अल्काटेलको स्विच हुनसक्छ, तपाईँको गएर तपाईँ अरू कुनै ब्रान्ड मान्नुहोस् न, नर्टेलको स्विच होला अरे होइन। धेरै धेरै तपाईँको नेटवर्क डिभाइसेसहरू छन् र एउटै इन्भाइरोमेन्टमा सिस्को र नर्टेल स्विच बिच पनि कम्युनिकेट हुनुपर्ने जरुरी हुनसक्छ। अनि त्यो केसमा पनि तपाईँ के छ भन्दाखेरि अब दुइटै कम्पनीले चाहिँ ओएसआई चाहिँ लेयरमा बसेर चाहिँ डिभाइसेसहरू बनाउँदाखेरि ती डिभाइसेसहरू कम्युनिकेसन गर्न पनि सजिलो हो। भन्नुको मतलब के त भन्दाखेरि सबै भेन्डरले जुन फलो गर्छ होइन, त्यो एउटा रुल्स हो जो फलो गर्छ र यो तपाईँको के छ भन्दाखेरि नेटवर्कलाई चाहिँ तपाईँलाई चाहिँ मल्टिपल डिभाइसेसहरू छन् भने पनि कम्युनिकेट गराउन सजिलो भयो होइन। भन्नुको मतलब एउटा के रहेछ भन्दा एउटा स्ट्यान्डर्ड टोपोलोजी रहेछ वर्ल्ड वाइड, जसले चाहिँ नेटवर्कमा बसेर चाहिँ जसले चाहिँ नेटवर्कको लागि कुनै डिभाइसेस अथवा सफ्टवेयरहरू बनाउँछ भने यो स्ट्यान्डर्ड फलो गरेर बनाइरहेको हुन्छ होइन। यो तपाईँको के छ भन्दाखेरि ओएसआई लेयरको कुरो भयो। र ओएसआई लेयर हामीले भने 7वटा लेयरमा छ भनेर। ओएसआई लेयर किन चाहिन्छ यो मैले भनिहालेँ होइन। हेल्प यु टु अन्डरस्ट्यान्ड कम्युनिकेसन ओभर द नेटवर्क होइन। यसले तपाईँ के छ त नेटवर्क बिच कम्युनिकेसन गर्नलाई हेल्प गर्ने भयो। ट्रबल सुटिङ गर्नको लागि चाहिँ इजी हुने भयो होइन। कुन लेयरमा नेटवर्कको प्रब्लम रहेछ त होइन, तपाईँको चाहिँ पोर्टको प्रब्लम आयो अरे, अथवा तपाईँको एप्लिकेसनमा ओपन भएन अरे होइन, अथवा तपाईँ के छ भन्दाखेरि आइपी मिलेन अरे भने कुन लेयरमा प्रब्लम हुने भयो। अब यी सबै कुराहरू चाहिँ तपाईँ के छ भन्दा ट्रबल सुट गर्न सजिलो हुने भयो। र हाम्रो चाहिँ जब र अर्को कुरा के छ भन्दा हेल्प यु टु अन्डरस्ट्यान्ड द न्यू टेक्नोलोजी एज दे आर डेभलप होइन। जुन नयाँ डिभाइसहरू टेक्नोलोजीहरू डेभलप हुन्छ त्यसको बारेमा अन्डरस्ट्यान्ड गर्न पनि सजिलो हुने भयो। अलाउ यु टु कम्पेयर प्राइमेरी फङ्सन रिलेसनसिप भेरियस नेटवर्क लेयर होइन। तपाईँको चाहिँ विभिन्न नेटवर्क लेयरमा बसेर चाहिँ के चाहिँ प्राइमेरी कामहरू हुने रहेछ, जुन हामीले चाहिँ लेयर 7वटा लेयरको कुरा गऱ्यौँ त्यसमा चाहिँ त्यो लेयरमा चाहिँ विभिन्न चाहिँ लेयरमा के प्राइमेरी कामहरू छ भन्ने कुरो बुझ्नलाई हामीलाई सजिलो हुने भयो र कम्पेयर गर्न सजिलो हुने भयो होइन। हाम्रो ओएसआई लेयर के छ भन्दाखेरि अहिले भने जस्तै 7वटा होइन, माथिदेखि एप्लिकेसन, प्रेजेन्टेसन, सेसन होइन, ट्रान्सपोर्ट, नेटवर्क, डेटा लिङ्क र फिजिकल लेयर भनेर हुन्छ। यसरी तपाईँको चाहिँ 7वटा लेयर हामीले पाउने हो। तपाईँको सेन्ड गर्ने पनि यही नै हो र रिसिभ गर्ने पनि यही लेयरले हो। भन्नुको मतलब के छ भन्दाखेरि एउटा पिसिएले चाहिँ तपाईँको डेटा चाहिँ यहाँ तपाईँको पिसिए छ, यो पिसिए भयो र यो पिसिबी भयो, पिसिबी भयो भने तपाईँको पिसिएले पनि डाटा पठाउँछ भनेदेखि तपाईँको यो ओएसआई लेयर नै हुन्छ। पिसिबीले डाटा पठाउँछ भने त्यसले पनि ओएसआई लेयरै युज गर्छ। पिसिएले डेटा रिसिभ गर्छ भने त्यसले पनि ओएसआई लेयर नै युज गर्छ। तर अब के गरी युज भएको छ भन्दाखेरि यहाँनिर भन्छ यदि डेटा सेन्ड गर्दैछ भने माथि एप्लिकेसन हुँदै जान्छ, एप्लिकेसनमा जान्छ, त्यसपछि गएर प्रेजेन्टेसनमा जान्छ, त्यसपछि सेसनमा जान्छ, त्यसपछि गएर ट्रान्सपोर्टमा जान्छ, त्यसपछि नेटवर्कमा जान्छ, त्यहाँबाट डेटा लिङ्कमा जान्छ, त्यहाँबाट फिजिकल लेयरमा गएर अनि त्यसपछि गएर अर्को पिसीमा पास गरिदिन्छ। अब अर्को यो त निस्केको भयो, यो मानुस् कि यसलाई पिसिए मानुस्, पिसिएबाट निस्केको भयो होइन। भने अब पिसिएमा जाँदाखेरि पनि कसरी जान्छ त भन्दाखेरि अब यो पिसिबी छ यहाँनिर, यो पिसिबी भयो, पिसिबीमा जाँदैछ भनेदेखि अब फिजिकल लेयरमा तपाईँको यहाँनिर पिसिबीमा आएपछि फिजिकल लेयरमा जाने भयो, त्यहाँबाट उक्लेर चाहिँ तपाईँको डेटा लिङ्कमा जाने भयो, डेटा लिङ्कबाट नेटवर्कमा जाने भयो, नेटवर्कबाट ट्रान्सपोर्टमा जाने भयो, ट्रान्सपोर्टबाट सेसनमा जाने भयो, सेसनबाट प्रेजेन्टेसनमा जाने भयो र यसपछि तपाईँ के त भन्दाखेरि एप्लिकेसनमा निस्किने भयो होइन। र बेसिकली के छ त भन्दाखेरि तपाईँको यो जुन 3टा एप्लिकेसन, प्रेजेन्टेसन र सेसन भनेको छ, यो भनेको चाहिँ अप्पर लेयर अथवा सफ्टवेयर लेयर भन्छ। यसमा सफ्टवेयरभित्र बसेर काम गरिरहेको हुन्छ। बेसिकली एउटै ब्लकमा जसरी काम गरिरहेको पाउने हुने भयो तपाईँले होइन। जुन चाहिँ तपाईँको ट्रान्सपोर्ट लेयर छ जसलाई चाहिँ तपाईँ के छ भन्दाखेरि हार्ट अफ ओएसआई भन्छ, यो चाहिँ मिडिलमा भयो, तपाईँको मिडिल लेयर भयो। र तपाईँ के छ भन्दाखेरि
हार्डवेयर लेयर भनेर छ, लोवर लेयर छ। यो हार्डवेयर लेयरमा चाहिँ तपाईँको हार्डवेयर डिभाइसेसहरू युज हुने भयो, जस्तो नेटवर्क डिभाइस भयो होइन, तपाईँको चाहिँ जसमा राउटरहरूको कुरा आयो होइन, अथवा आइपीहरूको कुरा आयो, जस्तो डेटा लिङ्क लेयर आयो जसमा तपाईँको लेयर 2 को स्विचको कुराहरू आउने भयो, जस्तो फिजिकलको कुरा आयो जसमा तपाईँ के त भन्दाखेरि फिजिकल केबलको कुरा आउने भयो, कनेक्टिभिटीको कुरा आउने, जुन डेटालाई 0 र 1 मा कन्भर्ट गर्ने काम गर्छ, कन्भर्ट गरेर डेटा पठाउने काम गर्छ, त्यो फिजिकल लेयरमा आउने भयो होइन। अब यहाँनिर यिनीहरूको इन्डिभिजुअल चाहिँ काम दिएको छ होइन। एप्लिकेसन के हो त भन्दाखेरि टु अलाउ एक्सेस टु द नेटवर्क रिसोर्सेस, नेटवर्कको रिसोर्सेसहरूलाई एक्सेस गर्न पाउने हुनुभयो। अघि नै मैले भने जस्तो के छ त भन्दाखेरि यदि तपाईँको चाहिँ एप्लिकेसन कुनै माइक्रोसफ्ट वर्ड युज गरिरहनु भएको छ, त्यसलाई तपाईँले चाहिँ सेयर ड्राइभतिर लगाएर सेभ गर्नुभयो भनेदेखि होइन, त्यस्तो केसमा युज हुने भयो। प्रेजेन्टेसनमा के छ त भन्दाखेरि ट्रान्सलेट गर्ने, इन्क्रिप्ट गर्ने, कम्प्रेस गर्ने काम हुने भयो डेटालाई होइन। तपाईँको आस्की भ्याल्युहरू भन्छ नि, उनीहरूलाई कन्भर्ट गर्ने काम, अथवा तपाईँको कुन चाहिँ फाइल फर्मेट हो त्यो फाइल फर्मेटमा चाहिँ तपाईँको चाहिँ कन्भर्ट गर्ने काम। जब चाहिँ तपाईँको पठाउँदैछ भने उसले त्यसलाई त्यो चाहिँ के गर्नु पऱ्यो त भन्दाखेरि ट्रान्सलेट गर्नु पऱ्यो, इन्क्रिप्ट गर्नु पऱ्यो, कम्प्रेस गर्नु पऱ्यो। यो पठाउँदाखेरि छ भने अब रिसिभ गर्दैछ भनेदेखि के गर्छ त भन्दाखेरि त्यसलाई फेरि के गर्छ त भन्दाखेरि हो त्यस्तै सेसन लेयरको काम के हुने भयो त भन्दाखेरि इस्टाब्लिस गर्ने, सेसन म्यानेज गर्ने होइन, सेसन इस्टाब्लिस गर्ने, सिस्टम म्यानेज गर्ने, सेसन टर्मिनेट गर्ने भनेको दुईवटा पिसी बिच कम्युनिकेसन बनाएर राखिरहने होइन। तपाईँको एपिआईहरू छ भनेदेखि एप्लिकेसन प्रोग्रामिङ इन्टरफेसहरू छ भने ती सबै जति पनि छन्, जस्तो पासवर्डहरू कुराहरू भयो होइन, यी सबै कुराहरू सेसन लेयरले गरिरहेको हुन्छ। ट्रान्सपोर्ट लेयर हामीले चाहिँ हिजो पनि हेरेको थियौँ, यसले के गर्छ त भन्दाखेरि बेसिकल्ली चाहिँ टिसिपी हो कि युडिपी हो कि प्याकेज होइन, र त्यो चाहिँ तपाईँको आएको प्याकेज यदि टिसिपी पोर्टहरू युज गर्नुभएको छ भने त्यो प्याकेजमा चाहिँ इररहरू छ भनेदेखि इररहरू करेक्सनको लागि चाहिँ फेरि चाहिँ डेटा रिटर्न गर्ने काम, यी सबै कहाँ हुन्छ त भन्दाखेरि ट्रान्सपोर्ट लेयरमा हुन्छ। नेटवर्क लेयर छ, नेटवर्क लेयरको काम के हो त भन्दाखेरि प्याकेटलाई जुन छ आएको चाहिँ प्याकेट छ त्यसको सोर्स र डेस्टिनेसनको कुराहरू डिफाइन गर्ने काम गर्छ। भन्नु सोर्स आइपी र डेस्टिनेसन आइपीहरू डिफाइन गर्ने काम गरिरहेको हुन्छ। र यो तपाईँको के छ भन्दाखेरि इन्टरनेट नेटवर्किङ, तपाईँको चाहिँ एउटा राउटरबाट अर्को राउटरमा जान सक्ने गरी तपाईँको चाहिँ काम गरिरहेको हुन्छ, अथवा चाहिँ एउटा सबनेटदेखि अर्को सबनेटसम्म डेटा ट्रान्सफर हुने गरी चाहिँ तपाईँको डिफाइन भइरहेको हुन्छ। त्यही भएको हुनाले नै हामीले के हुन्छ त भन्दाखेरि इन्टरनेटबाट डेटा पाइरहेको हुन्छौँ, किन इन्टरनेट भनेको इन्टरनेटको तपाईँको यो चाहिँ तपाईँ युट्युब हेर्दै हुनुहुन्छ नि, युट्युबको चाहिँ सर्भर कहाँ छ, कुन सबनेटमा छ तपाईँलाई थाहा छैन, तर पनि के छ त भन्दाखेरि यसले चाहिँ तपाईँको कम्युनिकेट गरेर चाहिँ सर्भरदेखि लिएर आएर तपाईँलाई दिइरहेको छ। भन्नुको मतलब इन्टरनेट नेटवर्किङ गर्ने फेसिलिटी जुन छ त्यो चाहिँ कहाँ छ त नेटवर्क लेयरमा छ। डेटा लिङ्क लेयर जुन छ त्यो भनेको के त हब टु हब डेलिभरी भन्छ। अनि यसमा तपाईँ के छ त भन्दाखेरि यसलाई फ्रेम्सहरूलाई चाहिँ बिट्सहरू अर्गनाइज गर्ने काम गर्छ। यानि कि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको म्याक एड्रेस बसेर काम गरिरहेको हुन्छ, सोर्स म्याक एड्रेस, डेस्टिनेसन म्याक एड्रेस। फिजिकल लेयर जुन छ यो भनेको तपाईँ के छ त भन्दाखेरि फिजिकल कनेक्टिभिटीहरू भयो, कोएक्सियल केबल, फाइबर केबल होइन, अथवा वायरलेसको मिडियमहरू भयो है, अथवा तपाईँको यो हब र रिपिटरलाई पनि चाहिँ के छ त भन्दाखेरि फिजिकल लेयरकै रूपमा राखिरहेको छ। यो तपाईँको जेनरल कुराहरू भयो ओएसआई लेयरको। हामी इन्डिभिजुअल हेर्दै जाउँ, प्रत्येक लेयरले चाहिँ तपाईँ कसरी काम गर्छ भन्ने कुरा डिफाइन गर्दै जाउँ एकचोटि है। अघि मैले भने यसमा तपाईँले के बुझ्नु पऱ्यो भन्दाखेरि तपाईँको डेटा पठाउँदैछ भनेदेखि एप्लिकेसन लेयरबाट सुरु गर्ने भयो होइन, एप्लिकेसन हुँदै प्रेजेन्टेसन हुँदै सेसन हुँदै ट्रान्सपोर्ट हुँदै जाने भयो होइन। तपाईँको चाहिँ के छ त भन्दाखेरि डेटा रिसिभ गर्दैछ भने चाहिँ तपाईँको कहाँबाट जाने भयो त भन्दाखेरि फिजिकल लेयर, यो भर्याङ एउटा भर्याङको कन्सेप्ट छ दिनुहोस् न होइन। तपाईँ बिल्डिङमा तपाईँ बालुवा उठाउँदै हुनुहुन्छ, लिएर जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको तल्लो हुँदै जानु, तल्लो फ्लोर हुँदै जानुभयो, टपमा लानु हुँदै हुन्छ भने होइन, फिजिकल डेटा लिङ्क एउटा खुड्किलो जस्तै भयो। अब तपाईँ यो माथि कौसीमा हुनुहुन्छ मान्नुहोस् होइन, अब कौसीमा हुनुहुन्छ, यसलाई झर्नु पऱ्यो भने फेरि के गर्नुहुन्छ त भन्दाखेरि माथिल्लो भर्याङदेखि तल झर्दै जानुहुन्छ। हो यसै गरी पठाउनु छ भने तलबाट जान्छ, फिजिकल लेयर हुँदै जान्छ होइन। त्यसपछि गएर तपाईँको चाहिँ सरी रिसिभ गर्नु छ भने तलबाट हुँदै जान्छ, भनेदेखि कुनै चिज पठाउनु छ भनेदेखि माथि हुँदै आउँछ। हो यसरी तपाईँ के गरिरहेको हुन्छ त भन्दाखेरि यो लेयरले ओके। अब इन्डिभिजुअल हामी हेर्दै जाउँ यसको बारेमा। फिजिकल लेयरको कुरा आयो, फर्स्टमा फिजिकल लेयर छ होइन। फिजिकल लेयरमा के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ डेटाहरू टुक्राउने काम हुन्छ। सरी फिजिकल लेयरमा चाहिँ तपाईँ के छ त भन्दाखेरि ट्रान्समिसन मिडियमको कुरा हुन्छ फिजिकल लेयरमा, अरू केहीको पनि कुरा हुँदैन होइन। यसमा हामीले कुरा गर्ने भनेको ट्रान्समिसन, यसको मेजर काम भनेको के हो त भन्दाखेरि
एउटा पीसीबाट अर्को पीसीसम्म डेटा ट्रान्सफर गर्नलाई त्यसलाई चाहिँ तपाईँको सिग्नलको रूपमा कन्भर्ट गरिदिने काम 0 to 1 को जुन कुरा आउँछ त्यो काम चाहिँ तपाईँ के छ भन्दाखेरि फिजिकल लेयरमा भइरहेको हुन्छ। बाइनरीदेखि तपाईँको चाहिँ डेसिमलसम्म छ, डेसिमलदेखि बाइनरीसम्म, अथवा तपाईँको चाहिँ गएर यतापट्टि आउँदैछ भनेदेखि डेसिमलदेखि बाइनरीसम्म अथवा बाइनरीदेखि डेसिमलसम्म होइन। यसको काम भनेको के हो त भन्दाखेरि एनालग सिग्नल र डिजिटल सिग्नल जुन छ त्यसलाई चाहिँ कन्भर्ट गर्ने काम गरिरहेको हुन्छ। यो बेसिकली केमा काम गर्छ त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो जुन चाहिँ मिडिया छ, जुन केबल छ, त्यो केबलभित्र जुन भएको प्रोसेस छ त्यो नै तपाईँ के हुन्छ भन्दाखेरि फिजिकल लेयर हुन्छ। कोएक्सल केबल होइन, लेखेको छ कि छैन यहाँनिर मैले, ओके, कोएक्सल केबलहरू भयो, त्यसपछि गएर युटिपी केबलहरू भयो अथवा फाइबर केबलहरू भयो। यो सबै के छ भन्दाखेरि नेटवर्क चाहिँ लेयरमा सरी फिजिकल लेयरमा बसेर काम गरिरहेको हुन्छ होइन। यो तपाईँको के छ त भन्दाखेरि र प्लस तपाईँको चाहिँ हबहरूको जुन डिभाइसहरू छ, पहिला हबहरू, रिपिटरहरू होइन, यी सबै तपाईँ के छ त भन्दाखेरि फिजिकल लेयरकै रूपमा मान्छ। यसको काम के त भन्दाखेरि 0 देखि 1 सम्म चाहिँ तपाईँको चाहिँ ट्रान्सफर गराउने हो होइन, 0 देखि 1 सम्म कन्भर्ट गर्ने काम भयो। यहाँनिर हेर्नुहोस् फिजिकल लेयरमा जुन डेटाहरू छ यो चाहिँ तपाईँ के छ त 0 देखि 1 सम्म चाहिँ कन्भर्ट भएको छ जब पठाइन्छ। अब तपाईँको चाहिँ सिम्पली के बुझ्नुहोस् त भन्दाखेरि फिजिकल 1मा जुन भएको छ त्यो भनेको के हो त भन्दाखेरि कपर अथवा फाइबर अथवा वायरलेसहरू चाहिँ तपाईँको युज हुन्छ र यसको मेन काम भनेको के हो त भन्दाखेरि इन्कोडिङ र डिकोडिङ गर्ने हो, अथवा तपाईँ के त भन्दाखेरि बाइनरी चाहिँ डेटालाई के छ त भन्दाखेरि सिग्नलमा चाहिँ कन्भर्ट गरेर 0-1 बनाउने अथवा ट्रान्सफर गराउने। अब तपाईँको चाहिँ मिडिया हेरेर यो युटिपी छ कि अथवा चाहिँ तपाईँको कपर छ कि अथवा तपाईँको फाइबर छ भनेदेखि लाइटको रूपमा कन्भर्ट गर्ने कामहरू गराइरहेको हुन्छ। यसमा चाहिँ ट्रान्समिसन मोडलहरू हुनसक्छ भने हाफ डुप्लेक्स, फुल डुप्लेक्स होइन। तपाईँको चाहिँ भनेको हाफ डुप्लेक्स भनेको के हो, तपाईँको डेटा चाहिँ वान टाइम रिसिभ मात्र गर्ने होइन, सेन्ड गर्न नसक्ने होइन। फुल डुप्लेक्सहरू भनेको मतलब सेन्ड र रिसिभ दुइटै गर्ने होइन। डिफल्ट तपाईँको भ्यालुहरू, यी सबै कुरा चाहिँ के छ भन्दाखेरि फिजिकल लेयरमा चाहिँ डिफाइन भएको हुन्छ। ठिक छ, यसमा तपाईँको यही नै हो। त्यसपछि गएर डेटा लिङ्क लेयर होइन, डेटा लिङ्क लेयर छ हामीसँग। डेटा लिङ्क लेयरको काम के हो त भन्दाखेरि डेटा लिङ्क लेयर भनेको तपाईँको चाहिँ डेटा लिङ्क लेयर पनि तपाईँको के छ त भन्दाखेरि नेटवर्क कार्डकै कुरा हो होइन। नेटवर्क कार्डमा कुनै चिप हुन्छ जसले चाहिँ तपाईँ के गरेको हुन्छ त भन्दाखेरि भ्यालु लिएर बसेको हुन्छ, जुन चाहिँ तपाईँ के छ त भन्दाखेरि हेक्साडेसिमल भ्यालुमा हुन्छ होइन, जुन तपाईँको चाहिँ म्याक एड्रेसमा काम गरिरहेको हुन्छ होइन। डेटा लिङ्क लेयर इज रेस्पोन्सिबल अर मुभिङ फ्रेम फ्रम वान हब टु नेक्स्ट हब होइन। यसको काम चाहिँ फ्रेम नै मुभ गर्ने हो। हेर्नुहोस् है, तपाईँको एउटा कुरा के हुन्छ भन्दाखेरि तपाईँले त्यही डेटालाई जब ओएसआई लेयरमा पठाउनुहुन्छ, जब कुनै डेटा छ त्यो डेटालाई तपाईँ के भन्छ त भन्दाखेरि लेयर 2मा जाँदाखेरि चाहिँ त्यही चिजलाई फ्रेम भन्छ। कसैले फ्रेम भन्यो भने तपाईँले के बुझ्नु पऱ्यो, यो लेयर 2मा काम गरिरहेछ भनेर बुझ्नुपर्ने हुन्छ होइन। इट इज आइपी एड्रेस अन्डरस्ट्यान्डेबल लेयर, यसले आइपी चाहिँ बुझिरहेको हुन्छ होइन। विच हेल्प्स यु टु डिफाइन लजिकल एड्रेस सो द्याट दे क्यान इनपुट सुड बी आइडेन्टिफाइड। यसले तपाईँ के गर्छ त भन्दाखेरि लजिकल एड्रेस चाहिँ तपाईँको चाहिँ आइडेन्टिफाई गर्न हेल्प गर्छ है। र तपाईँको यसमा जुन काम हुने लेयर छ त्यसमा काम हुने चाहिँ जुन डिभाइसेसहरू छ यसमा चाहिँ तपाईँको म्याक एड्रेसले काम भइरहेको हुन्छ। भन्नुको मतलब तपाईँको सोर्स म्याक र एन्ड डेस्टिनेसन म्याकको जुन कुरा आउँछ त्यो भनेको यो लेयरमा आउँछ। भनेपछि फिजिकल लेयरमा तपाईँको डेटा आउने भयो, प्याकेजहरू बनाएर आउने भयो। अब जब एक स्टेप माथि जान्छ, लेयर 2मा जान्छ, यहाँ चाहिँ तपाईँ के हुने भयो त भन्दाखेरि तपाईँको चाहिँ डेटाको जुन हेडरहरू छ होइन, तपाईँको हेडरहरूमा चाहिँ तपाईँ के हुने भयो भन्दाखेरि म्याकहरू कुन म्याक हो, सोर्स म्याक कुन हो र डेस्टिनेसन म्याक कुन हो भनेर पठाइराख्छ। अब तपाईँ के गर्छ त भन्दाखेरि योभन्दा माथि तपाईँ डेटा रिसिभ गर्दै हुनुहुन्छ अरे मान्नुहोस् भने योभन्दा माथि पठाउँदाखेरि उसले के गर्छ त भन्दाखेरि म्याक एड्रेस आफ्नो चाहिँ हटाउँछ। अलरेडी उसले चाहिँ पिसिएबाट पठाएको डेटा हो, उसले सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस चाहिँ म्याचिङ गराउने भयो। ए मेरो डेस्टिनेसन म्याक एड्रेस हेऱ्यो, ए आफ्नो रहेछ भनेदेखि मेरै म्याक एड्रेस हो रहेछ भनेर भन्छ। र उसले के गर्छ त भन्दाखेरि अनि त्यसपछि ऊ रेस्पोन्सिबल हुन्छ माथिल्लो लेयरलाई दिनलाई। तर उसले त्यहाँनिर के गर्छ त भन्दाखेरि आफ्नो म्याक एड्रेस हटाएर होइन माथिल्लो लेयरलाई दिन्छ। हटाउनुको मतलब के हो त भन्दाखेरि उसले त्यहाँ कहीँ राख्छ आफ्नो मेमोरीमा, र यदि त्यो डेटा रिटर्न आयो भनेदेखि फेरि तपाईँलाई रिटर्न पठाउनु पर्ने हुन्छ नि त अर्को पिसीमा। अब त्यसको लागि राख्छ र उसले के गरिदिन्छ त माथिल्लो लेयरमा चाहिँ पास गरिरहेको हुन्छ। हो यो लेयरमा नै तपाईँको हामीले अस्ति नै चाहिँ सुरुको क्लासको पहिलो या दोस्रो दिनै होला सायद हामीले हेरेको थियौँ नि। तपाईँ के छ त भन्दाखेरि एआरपीहरूको कन्सेप्टहरू हेरेको थियो तपाईँलाई याद छ भनेदेखि होइन। त्यो एआरपीहरूको कन्सेप्टहरू जुन छ त्यो चाहिँ तपाईँ कहाँ युज भएको हुन्छ त भन्दाखेरि यहाँ नै युज भएको हुन्छ
हैन पीसीमा तपाईको चाहिँ यो एआरपी एड्रेस रिजोल्युसन प्रोटोकल चाहिँ सेभ गरेर राख्ने कामहरू ती सबै कामहरू चाहिँ के छ भन्दाखेरि यही नै भएको थियो हैन यो तपाईको के काम हो त भन्दाखेरि डेटा लिङ्क लेयरको काम हुने भयो त्यस्तै गरेर तपाईको के छ भन्दाखेरि अब भनेपछि यसमा तपाईको रेस्पोन्सिबल के भयो त भन्दाखेरि फेरि एकचोटि डेटा लिङ्कमा हेरौँ म्याक एड्रेसमा यसले काम गरिरहेको हुन्छ र तपाईको चाहिँ लेयर टु स्विच हैन जुन तपाईको नर्मल हबहरू युज गर्नुहुन्छ त्यो भएन तपाईको लेयर टु स्विच भनेर हुन्छ लेयर टु स्विच डिभाइस हैन जसले चाहिँ म्याक एड्रेस चाहिँ आफूले चाहिँ म्यानेज गरेर राख्न सक्छ त्यो स्विचहरू र म्याक चाहिँ म्यानेज गर्ने चाहिँ टेबलहरू चाहिँ तपाईँ के छ त भन्दाखेरि डेटा लिङ्क लेयरमा पढिरहेको हुन्छ त्यस्तै जाउँ हामी के त भन्दाखेरि नेटवर्क लेयरमा जाउँ अब अर्को आयो हाम्रो नेटवर्क लेयरको काम के छ त भन्दाखेरि नेटवर्क लेयरमा चाहिँ तपाईको अब आइपी एड्रेसहरू काम गर्ने भयो दिस नेटवर्क लेयर इज रेस्पोन्सिबल फर डेलिभरी इन्डिभिजुअल प्याकेट फ्रम सोर्स होस्ट टु डेस्टिनेसन होस्ट हैन यो चाहिँ के भन्ने भयो त भन्दाखेरि सोर्स होस्टदेखि लिएर गएर डेस्टिनेसन होस्टसम्म चाहिँ डेटा दिने काम गर्ने भयो भन्नुको मतलब यहाँ यो लेयरमा तपाईँ के छ त भन्दाखेरि सोर्स आइपी र डेस्टिनेसन आइपीको कुरा यहाँ आउने भयो हैन तपाईको चाहिँ जुन अब यसमा जाने बित्तिकै त्यही डाटालाई फेरि प्याकेट भनिन्छ अब है यही डाटालाई यहाँ चाहिँ तपाईँको प्याकेट भनियो लेयर 2 मा हुँदाखेरि फ्रेम भनिएको थियो हैन लेयर 2 मा फ्रेम भनिएको थियो भने अब त्यही डाटा लेयर 3 मा जब आउँछ यसलाई हामीले के भन्छौँ भन्दाखेरि प्याकेट भनेर भन्छौँ हैन यसले के गर्छ भन्दाखेरि डेटालाई चाहिँ प्याकेटको रूपमा चाहिँ कन्भर्ट गर्छ र तपाईको यसमा मेन चाहिँ हेर्ने काम भनेको के हो भन्दाखेरि सोर्स आइपी एड्रेस र डेस्टिनेसन आइपी एड्रेस यसले हेर्ने हो हैन जुन चाहिँ तपाईको के छ भन्दाखेरि लजिकल आइपी एड्रेस हुने भयो यो तपाईको के छ त भन्दाखेरि तलबाट डेटा रिसिभ गर्दै हुनुहुन्छ भनेदेखि तपाईको चाहिँ अब डेटा लिङ्क लेयरबाट पाउनुभयो जहाँ अघि नै हामीले भनेको थियौँ डेटा लिङ्क लेयरमा के गर्छ सोर्स म्याक र डेस्टिनेसन म्याक एड्रेस हेर्छ र यदि आफ्नो लागि हो भनेदेखि उसले सोर्स म्याक र डेस्टिनेसन म्याक एड्रेस हटाएर अनि त्यसपछि गएर यो लेयरलाई दिने भयो हैन अब यो लेयरले के गरिदिन्छ त भन्दाखेरि ट्रान्सपोर्ट लेयरलाई दिन्छ हैन तपाईको माथिबाट डेटा रिसिभ गरिरहनु भएको छ भने के गर्छ भन्दाखेरि आफ्नो जुन डेटा छ यसमा तपाईँ के गर्ने भयो त भन्दाखेरि हेडर 3 भनेर चाहिँ एड गर्ने भयो जसमा चाहिँ के हुने भयो त भन्दाखेरि सोर्स आइपी र डेस्टिनेसन आइपी एड गर्ने भयो र तपाईँ केलाई दिने भयो त भन्दाखेरि डेटा लिङ्क लेयरलाई दिने भयो यहाँ युज हुने भनेको के छ लजिकल एड्रेस आइपी एड्रेस युज हुने भयो जसले सोर्स र डेस्टिनेसन आइपी एड्रेस बुझाएको हुन्छ अनि अब यो लेयरमा युज हुने डिभाइसेसहरू भनेको चाहिँ के त भन्दाखेरि यहाँ राउटिङको कुरा आउँछ एउटा नेटवर्कबाट अर्को नेटवर्कसम्म डेटा पास हुनु पर्यो भने त्यही यो राउटिङको कन्सेप्टमा जाने भयो र यसमा युज हुने डिभाइस भनेको के हो त भन्दाखेरि राउटर अथवा यहाँ चाहिँ तपाईँ के छ भन्दाखेरि लेयर 3 स्विच चाहिँ युज भएको हुन्छ लेयर 3 स्विच भनेर चाहिँ लेयर 3 स्विच पाइन्छ है लेयर 3 स्विच पाइन्छ लेयर 3 स्विच चाहिँ तपाईँ के छ भन्दाखेरि यसमा युज भएको हुन्छ यो नेटवर्क लेयरको प्रोसेस हुने भयो ट्रान्सपोर्ट लेयर छ अब हैन ट्रान्सपोर्ट लेयर जुन छ तपाईँ के छ भन्दाखेरि मेन हामीले चाहिँ हट अफ दी ओएसआई लेयर भनेर भनेको छौँ हैन यसमा उसले के गर्ने हो त भन्दाखेरि तपाईँको सेगमेन्टहरू एड गर्ने भयो सेगमेन्टहरू हैन तपाईको चाहिँ सेसन लेयरबाट जुन डेटा रिसिभ गर्नुहुन्छ अथवा तपाईँले चाहिँ नेटवर्कमा पठाउनुहुन्छ भने तपाईँको त्यो एउटै डेटालाई चाहिँ उसले के गर्ने भयो त ब्रेक गर्ने काम गर्ने भयो हेर्नुहोस् त यसरी चाहिँ सिक्वेन्सहरू लगाएर यहाँ तपाईँको के छ भन्दाखेरि सोर्स मेसिन र डेस्टिनेसन मेसिन जुन छ त्यसको आधारमा त्यसलाई चाहिँ डिफाइन हुने गरी तपाईँको चाहिँ के छ भन्दाखेरि जुन डेटाहरू आएको छ त्यो डेटाहरूलाई चाहिँ तपाईँको चाहिँ सिक्वेन्सिङ गर्ने काम अथवा सेगमेन्ट गर्ने काम हैन तपाईँको यहाँनिर हुने भयो र सेगमेन्ट गर्दाखेरि उसले के गर्ने भयो भन्दाखेरि तपाईँसँग एउटा दुईटा तीनटा डेटा छ भने यहाँ 1/3 2/3 हैन 3/3 भनेर यसरी तपाईँ के छ भन्दाखेरि मान्नुहोस् कि एक्जाम्पललाई यसरी डेटालाई ब्रेक गरिदिने काम गर्ने भयो र पठाउने भयो यहाँ नै तपाईँको सिक्वेन्सिङको काम हुने भयो हैन पठाउँदैछ भने रिसिभ गर्दैछ भनेदेखि उसले के गर्ने भयो त भन्दाखेरि सिक्वेन्सिङ नम्बरहरू पुरा आएको छ कि छैन चाहिँ हेर्ने भयो यदि सिक्वेन्सिङ नम्बर करेक्टहरू छैन भनेदेखि चाहिँ तपाईँ के छ भन्दाखेरि फेरि चाहिँ रिटर्न पठाइदिनु भयो अर्को पिसीमा र अर्को पिसीले फेरि चाहिँ के गर्ने भयो त यही लेयरमा पुगेर के गर्ने भयो त एरर कन्ट्रोलहरू हैन तपाईँको चाहिँ हुने कामहरू चाहिँ यही हुने भयो सिक्वेन्सिङ नम्बरहरूको यी सबै काम यहाँ हुन्छ अब तपाईँको के छ भन्दाखेरि यसमा तपाईँको टिसिपी र युडिपी दुईटा युज भएको हुन्छ प्रोटोकल जुन हामीले हिजो पढेको थियौँ हैन टिसिपी छ भनेदेखि यो सबै चाहिँ एरर चाहिँ कन्ट्रोलहरूको कुराहरू सेगमेन्टेसनहरूको कुराहरू फ्लो कन्ट्रोलको कुराहरू आउने भयो हैन हैन युडिपी छ भने चाहिँ तपाईँ के छ भन्दाखेरि यसले चाहिँ तपाईँको यो युडिपी यो डेटा हो भन्छ उसले चाहिँ उसले चाहिँ ब्रेकहरू गरिदिन्छ पठाइदिन्छ अर्को पिसीमा पुरै सक्यो हैन अब त्यो चाहिँ तपाईँको रहिरहँदैन अथवा सेसन चाहिँ इस्टाब्लिस भइरहँदैन कनेक्टिभिटीको लागि त्यो चाहिँ तपाईँ के छ भन्दाखेरि ट्रान्सपोर्ट लेयरको काम हुने भयो
अर्को आयो तपाईँको सेसन लेयर होइन। सेसन लेयर के छ भन्दाखेरि अब यसमा तपाईँको जुन चाहिँ सेसन इस्टाब्लिस गर्ने मेन्टेन गर्ने यो भनेको तपाईँको ओएसआईको चाहिँ माथि 3टा लेयर जुन मैले अघि देखाएको थिएँ त्यो एउटै सफ्टवेयर लेयरमा पर्छ होइन। तपाईँको एक्ज्याक्टली अरू लेयरमा जसरी डिफ्रेन्टली काम गरेको हुन्छ यसमा चाहिँ त्यसरी ठ्याक्क चाहिँ हुँदैन, डिफाइन गर्न पाएको हुँदैन। अब तपाईँ यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि अब जब चाहिँ डेटा तपाईँको चाहिँ टिसिपी पोर्ट हो कि युडिपी पोर्ट भनेर चाहिँ आइसक्छ, आइसकेपछि तपाईँ के छ भन्दाखेरि यहाँनिर चाहिँ सिक्वेन्सिङहरू चेक गर्ने, रिएसेम्बलहरू गर्ने, इररहरू छ भनेदेखि फेरि इररको लागि चाहिँ पठाउने कामहरू होइन। तपाईँको चाहिँ लगइन पासवर्ड्सहरू छ भनेदेखि चाहिँ त्यो भेरिफिकेसनहरू होइन, त्यो भ्यालिडेसनहरू गराउने कामहरू, यो सबै मेन चाहिँ के छ त भने सेसन इस्टाब्लिस गर्ने काम होइन। इस्टाब्लिस, मेन्टेन एन्ड इन द सेसन, हिजो मैले जुन भनेको जस्तो टिसिपीमा के हुन्छ त भन्दाखेरि सेसन इस्टाब्लिसको प्रोसेस हुन्छ, त्यसपछि गएर तपाईँको चाहिँ डेटा ट्रान्सफर हुन्छ, त्यसपछि मेन्टेन भइरहेको हुन्छ र इन प्रोसेस भइरहेको हुन्छ होइन। यो तपाईँ के छ भन्दाखेरि इट अलाउड अ प्रोसेस एन्ड चेक पोइन्ट अफ स्ट्रिम अफ डेटा होइन। तपाईँको चाहिँ डेटाहरू चेक गर्ने, डेटाहरू सही छ कि छैन होइन। यस मेनली चाहिँ तपाईँ के छ भन्दाखेरि सेसन इस्टाब्लिस गरिरहने काम चाहिँ तपाईँको कसको छ भन्दाखेरि सेसन लेयरको काम छ हो। यो तपाईँको के छ भन्दाखेरि आएर सेसन लेयरमा डिफाइन भएको हुन्छ यो। र यो के को आधारमा डिफाइन भएको हुन्छ भन्दाखेरि तपाईँको जुन लेयर 4मा टिसिपी र युडिपी चाहिँ कुन चाहिँ प्रोटोकल छ युज भएको छ त्यसको आधारमा डिफाइन भएको हुन्छ होइन। टिसिपी प्रोटोकल छ भनेदेखि तपाईँको 3 वे ह्यान्डसेकिङ यी सबै कन्सेप्टहरू रहिरहेको हुन्छ होइन। युडिपी छ भनेदेखि तपाईँको बस डेटा ट्रान्सफर गरिदिन्छ, सकिहाल्यो। अब प्रेजेन्टेसन लेयर जुन छ यसमा तपाईँको के छ, यो प्रेजेन्टेसन लेयरमा तपाईँको चाहिँ बेसिकली तपाईँको फाइल टाइप्सहरू आइडेन्टिफाई गर्ने काम हो होइन। हामीले एप्लिकेसन लेयरमा एप्लिकेसन युज हुन्छौँ भने तापनि यो टेक्निकल्ली होइन होइन। टेक्निकली तपाईँको जुन चाहिँ एप्लिकेसन भनेको छौँ त्यो चाहिँ वर्ड एक्सेल यस्तो भने पनि, तर यो बेसिकली के छ भन्दाखेरि कुनै प्रोटोकलमा बसेर काम गरिरहेको हुन्छ। जस्तो वेब ब्राउजरको केसमा हेर्नुहुन्छ भनेदेखि तपाईँको के छ भन्दाखेरि तपाईँले क्रोम युज गर्न सक्नुहुन्छ, तपाईँले चाहिँ फायरफक्स युज गर्न सक्नुहुन्छ, तपाईँले इन्टरनेट एक्सप्लोरर युज गर्नुभएको हुनसक्छ, तपाईँले चाहिँ एज युज गर्नुभएको हुनसक्छ। यो एप्लिकेसन हो होइन। नन टेक्निकल्ली हामीले चाहिँ ओएसआई लेयरमा हेर्नुपर्दा, तर यसले के गर्छ भन्दाखेरि कुनै एउटा स्ट्यान्डर्ड प्रोटोकलमा सेट भएर काम गरिरहेको हुन्छ होइन। कुनै एउटा स्ट्यान्डर्ड प्रोटोकल जस्तो तपाईँ के छ भन्दाखेरि ब्राउजरले एचटिटिपी अथवा एचटिटिपिएसमा बसेर काम गरिरहेको हुन्छ हो। यो प्रेजेन्टेसन लेयरले चाहिँ तपाईँ के गर्ने हो त भन्दाखेरि डेटालाई ट्रान्सलेट गर्ने होइन, त्यसपछि गएर कम्प्रेस गर्ने र इन्क्रिप्ट गर्ने काम गरिरहेको हुन्छ। के को आधारमा त भन्दाखेरि तपाईँको चाहिँ पोर्ट नम्बरहरूको आधारमा भयो होइन, त्यसपछि प्रोटोकलहरूको आधारमा भयो होइन। अब तपाईँको के छ भन्दाखेरि एउटा पिक्चर डट जेपिइजी छ होइन। यो डट जेपिइजी पिक्चरलाई तपाईँले लिएर गएर एक्सलमा खोल्नु भने खोलिन्छ, खुल्दैन नि त होइन। जो जेपिइजी पिक्चरको मतलब के हो त भन्दाखेरि यसले चाहिँ राइट एप्लिकेसनै खोज्छ नि त हो। यो तपाईँको के छ भन्दाखेरि प्रेजेन्टेसन लेयरले चाहिँ तपाईँको चाहिँ डेटा चाहिँ कुन चाहिँ एप्लिकेसन हो त्यसलाई चाहिँ दिने काम होइन, त्यसको आधारमा खोल्ने कामहरू चाहिँ तपाईँको प्रेजेन्टेसन लेयरले काम गरिरहेको हुन्छ। जस्तो यो लेयरमा आएर तपाईँको यो भ्यालु आस्काई भ्यालुहरू इबिसी डिसिआईहरू यिनीहरू काम चाहिँ गरिरहेको हुन्छ, जसमा तपाईँको के हुने भयो, डेटा कम्प्रेसन हुने भयो, डेटा इन्क्रिप्सन हुने भयो होइन। र यसले के तपाईँको के छ भन्दाखेरि इन्टरफेसहरू एपिआई सपोर्टहरू गर्ने भयो होइन। इन्टरफेस सपोर्ट फर सर्भिसेस लाइक इमेल फाइल ट्रान्सफर होइन। तपाईँले एउटा इमेल चाहिँ पठाइरहनु भएको छ भने यो इमेल चाहिँ गएर तपाईँको फाइल ट्रान्सफरको एप्लिकेसनमा खुल्दैन, यो इमेलकै एप्लिकेसनमा गएर खोल्नुपर्ने हुन्छ हो। यो राइट चाहिँ कुन चाहिँ प्रोटोकललाई दिनुपर्ने हो होइन भनेर डिफाइन गर्ने काम चाहिँ कसले गरेको हुन्छ त प्रेजेन्टेसनले गरिरहेको हुन्छ होइन। एप्लिकेसनबाट चाहिँ जाँदैछ भने प्रेजेन्टेसनमा गएर सेसनमा ट्रान्सफर हुन्छ होइन। तपाईँको सेसनबाट आउँदैछ भनेदेखि तपाईँले यसले काम के गर्ने भयो त भन्दाखेरि प्रेजेन्टेसन आएर एप्लिकेसनलाई दिने काम गर्ने भयो र हाम्रो सिस्टम अगाडि आउने भयो एप्लिकेसन लेयरमा हो। अब एप्लिकेसन लेयर के छ त, हामीले ह्युमन इन्टरफेस जसले एप्लिकेसन युज गरिरहेको हुन्छ होइन, त्यो एप्लिकेसनमा गएर हामीले देख्ने भयो। यो नै तपाईँ के छ भन्दाखेरि 7वटा लेयरको बेसिकल्ली हामीले काम पाउने भयो ओके। त बेसिकल्ली अब यहाँ के छ भन्दाखेरि 7वटा लेयर अघि हामीले भने जस्तो यसरी सुरु हुन्छ होइन, पठाउँदैछ भनेदेखि यसरी रिसिभ हुन्छ भने तापनि तपाईँ के छ भन्दाखेरि यो लेयर टु लेयर काम पनि भइरहेको हुन्छ होइन। तपाईँ के छ भन्दाखेरि सिमिल्टेनियसली होइन। तपाईँको के छ त सुरुमै तपाईँको जब चाहिँ कनेक्सन तपाईँले इस्टाब्लिस गर्नुहुन्छ सोर्स म्याक एड्रेस र तपाईँको डेस्टिनेसन म्याक एड्रेसको कुरा आउँछ होइन। सिमिल्टेनियसली दुईवटा लेयर सँगै बसेर काम पनि गरिरहेको हुन्छ। फिजिकल्ली केबल कनेक्टेड हुनु पर्यो होइन, जसमा चाहिँ तपाईँ के छ भन्दाखेरि फिजिकल मिडियमहरू हुन्छ। भन्नुको मतलब यसरी चाहिँ तपाईँको लेयर टु लेयर पनि काम भइरहेको हुन्छ। किन भइरहेको हुन्छ त भन्दाखेरि एप्लिकेसन
ले कुनै डेटा पठायो, प्रेजेन्टेसनले त्यसलाई के गर्यो त भन्दाखेरि त्यसलाई इन्कोड गर्यो, इन्क्रिप्ट गर्यो। अनि के को आधारमा इन्क्रिप्ट गर्नु पर्यो त? उसले चाहिँ अर्को पीसीमा जुन भएको एप्लिकेसन छ त्यसले पनि ओपन हुने तरिकाले चाहिँ तपाईँको इन्क्रिप्ट गर्नु पर्यो नि त। त्यही भएको हुनाले के छ भन्दाखेरि यसरी तपाईँको डाइरेक्टली चाहिँ तपाईँको लेयर टु लेयर पनि काम गरिरहेको हुन्छ। र यसमा देखाइएको के छ भन्दाखेरि मैले हब टु हब रिपिटर फिजिकल मिडियमहरू चाहिँ तपाईँ केमा काम गरेको हुन्छ? फिजिकल लेयरमा होइन। त्यसपछि गएर स्विच भनेको जुन छ तपाईँको लेयर टूमा होइन, राउटर भनेको लेयर थ्रीमा। तपाईँको यो दुईवटा केसमा चाहिँ हामीले के पनि हुनसक्छ भन्दाखेरि लेयर थ्रीवाला चाहिँ हामीले स्विच पनि पाउन सक्छौँ, लेयर थ्री स्विच पनि पाउन सक्छौँ होइन, जुन चाहिँ तपाईँको राउटरको रूपमा काम गरेको हुन्छ। लेयर थ्री भन्ने बित्तिकै तपाईँको के भने राउटिङ क्यापेसिटी भएको चाहिँ हुन्छ र कतिपय स्विचहरू राउटिङको पनि काम गर्न सक्ने नर्मल स्मल कन्सेप्टमा जस्तो भेल्यान इन्टर भेल्यान राउटिङहरूको काममा युज हुने, अथवा तपाईँको लेयर टू स्विच पनि पाउन सक्नुहुन्छ होइन। ट्रान्सपोर्ट भनेको प्रोसेस टु प्रोसेस, जसमा तपाईँको के छ भन्दाखेरि प्रोटोकल युज भएको हुन्छ, टिसिपी र तपाईँको के छ भन्दाखेरि युडिपी भनेर प्रोटोकलहरू युज भएको हुन्छ। अब यहाँ तपाईँको आएर सेसन इस्टाब्लिस गर्ने होइन, त्यसपछि गएर तपाईँको चाहिँ यहाँनिर गएर तपाईँको चाहिँ दिँदैछ भनेदेखि चाहिँ डेटा एप्लिकेसनलाई दिँदैछ भनेदेखि कुन चाहिँ फर्मेटमा दिनुपर्ने हो, जेपिजी, जिआइएफ होइन, तपाईँको पोर्ट चाहिँ कुन युज भएको छ, यो कुराहरू डिफाइन गरेर चाहिँ तपाईँको माथि एप्लिकेसनलाई दिने भयो, जसमा तपाईँको के भनेको त एचटिटिपी, एचटिटिपिएस, एफटिपी के खालको हर एप्लिकेसनमा एउटा न एउटा चाहिँ तपाईँको प्रोटोकल युज भएकै हुन्छ र त्यो प्रोटोकलको आधारमा चाहिँ डिफाइन हुने हो। यसरी तपाईँको के छ भन्दाखेरि 7वटा लेयरले चाहिँ काम गरिरहेको छ। अब तपाईँको चाहिँ प्रोटोकलहरू युज हुने विभिन्न चाहिँ लेयरमा यहाँनिर छ। तपाईँको लेयर 1मा जुन युज हुने प्रोटोकल छ त्यो भनेको के छ भन्दाखेरि फिजिकल होइन, जसमा चाहिँ RS-232 होइन, 10BXTX होइन, आइएसडिएन केबलहरू अथवा RJ11हरू भन्दाखेरि तपाईँले लेयर 1मा पाउनुहुन्छ। फिजिकल लेयरमा जानु भनेदेखि ARA, PAP, एटिएमहरू, फाइबर केबलहरू एक्सेट्रा छ। नेटवर्क लेयरमा IPv4, IPv6हरू, ICMPहरू, IPsecहरू, ARPहरू होइन। ट्रान्सपोर्ट नेट लेयरमा TCP, UDPहरू, सेसन लेयरमा नेटवाइजहरू होइन। तपाईँको लेयर 6मा गएर MPEGहरू, SSLहरू, TLSहरू, यी सबै तपाईँ के छ भन्दाखेरि विभिन्न लेयरमा युज हुने प्रोटोकलहरू भयो। लेयर 7मा आएर तपाईँ के छ त SMTP, HTTP होइन, FTP, POP3, SNMP यो पोर्टहरू भयो। एडभान्टेज के हो त ओएसआई लेयर युज गर्नु? यसले के गर्यो त भन्दाखेरि मेन एडभान्टेज भनेको के हो त भन्दाखेरि एउटा स्ट्यान्डर्ड हो जसले चाहिँ राउटर, स्विच, मदरबोर्ड अथवा अदर हार्डवेयर जुन नेटवर्कसँग रिलेटेड हार्डवेयरहरू छ ती सबै मेकानिजम चाहिँ यसमै आएर बसेर बनाइरहेको हुन्छ होइन। तपाईँ के छ भन्दाखेरि तपाईँको स्ट्यान्डर्ड इन्टरफेसहरू बनाउनुको लागि चाहिँ जुन प्रब्लम हुन्थ्यो हामीसँग, यदि चाहिँ एउटा स्ट्यान्डर्ड थिएन भनेदेखि त्यसलाई चाहिँ तपाईँ के छ भन्दाखेरि कम गरेको छ होइन। तपाईँको इन्जिनियरिङहरूको लागि जसले एप्लिकेसनहरू बनाउँछ, जसले चाहिँ डिभाइसेसहरू बनाउँछ त्यसको लागि चाहिँ सजिलो भएको छ टोपोलोजीमा इन्टिग्रेट गर्नको लागि। अनि त्यसपछि गएर तपाईँको चाहिँ नयाँ प्रोटोकलहरू आएको छ भनेदेखि त्यो नयाँ प्रोटोकलहरूलाई पनि तपाईँको चाहिँ युज गर्न सजिलो हुने भयो हो। यी सबै कुराहरू जुन मैले पहिला डिफाइन गरेँ ती कुराहरू चाहिँ तपाईँ के छ भन्दाखेरि ओएसआई लेयरको एडभान्टेजहरू भयो। अब यस्तै तपाईँको यहाँनिर गएर के छ भन्दाखेरि ओएसआई लेयर जस्तै टिसिपी आइपी लेयर पनि छ होइन, तर पनि ओएसआई लेयर चाहिँ बढी छ। ओएसआई लेयरको 7 मोड्युलमा काम गरिरहेको छ भनेदेखि टिसिपी आइपीको चाहिँ के छ भन्दाखेरि 4वटा लेयरमा काम गरिरहेको हुन्छ। डेटा लिङ्क र फिजिकल लेयर एकदमै सजिलो कन्सेप्टले बनाएको छ। डेटा लिङ्क र फिजिकल लेयरलाई बेसिकली उसले नेटवर्क इन्टरफेस भनेको छ होइन। एक हिसाबले तपाईँको ठिक पनि हो। तपाईँको स्विचहरू जुन छ अथवा हबहरू जुन छ, केबल मिडियमहरू जुन छ, नेटवर्क कार्डहरू जुन छ, त्यो चाहिँ तपाईँ के छ भन्दाखेरि एउटै नेटवर्क इन्टरफेस भनेर राखिएको छ होइन। तपाईँले यो चाहिँ ओएसआई लेयरमा हेर्नुहुन्छ नि, तपाईँको जुन नेटवर्क कार्ड छ त्यो नेटवर्क कार्ड चाहिँ लेयर 1मा पनि पर्छ र लेयर 2मा पनि पर्छ। लेयर 1मा किन पर्छ? तपाईँको त्यो फिजिकल कनेक्टिभिटी गर्ने हो, त्यही भएर लेयर 1मा पर्यो। अनि लेयर 2मा किन पर्छ? तपाईँको म्याक एड्रेस मेन्टेन गर्ने काम कसले गर्छ? तपाईँको चाहिँ नेटवर्क कार्डले नै गरिरहेको हुन्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ लेयर 1 र लेयर 2मा छ भने यहाँ तपाईँ के छ भन्दाखेरि ओएसआई टिसिपी आइपी लेयरमा चाहिँ नेटवर्क इन्टरफेस र नेटवर्क इन्टरफेसको मतलब के हो त डेटा लिङ्क र फिजिकल लेयर भनेर डिफाइन गर्छ। नेटवर्क त नेटवर्कै भइहाल्यो जहाँ तपाईँको चाहिँ आइपीहरूको काम गर्ने भयो होइन, अथवा चाहिँ राउटिङहरूको काम गर्ने भयो नेटवर्क लेयर हुन्छ। ट्रान्सपोर्ट पनि भइहाल्यो, ट्रान्सपोर्टमै हुन्छ। र उसले के गर्छ भन्दाखेरि माथिको 3टा सफ्टवेयर चाहिँ लेयर भनेर भनेको छ त्यसलाई उसले के गरिदिएको छ त एउटै एप्लिकेसन लेयर भनेर डिफाइन गरेको छ हो। यसरी तपाईँको चाहिँ के छ भन्दाखेरि ओएसआई र टिसिपी लेयर भनेर 4वटा लेयर डिफ्रेन्ट लेयर पनि हामीले पाउँछौँ। ठिक छ, यो भयो तपाईँको चाहिँ एउटा लेयरले चाहिँ काम गरेको प्रोसेसहरू भयो। यो चाहिँ तपाईँको ओएसआई लेयरले चाहिँ डिफाइन गरेको कुराहरू भयो। हामीले थोरै एउटा वेब सर्भर बनाएर एकचोटि चाहिँ
हेरौँ कसरी चाहिँ लेयरमा काम भइरहेको हुन्छ भनेर। ठिक छ, प्र्याक्टिकल्ली एउटा हामीले चाहिँ प्याकेट ट्रेसरमा नि हेर्न मिल्छ। हामी के गरौँ भन्दाखेरि एउटा स्विच राखौँ यहाँनिर हैन, सिम्पल। हामीले के गरौँ, एउटा चाहिँ पिसी पनि राखौँ यहाँनिर हो, एउटा कम्प्युटर राखौँ र एउटा सर्भर पनि राखौँ। ठिक छ, यो सर्भरको प्रोसेस भयो, यो सर्भर भयो। तपाईँले के गर्नुहोस् त भन्दाखेरि अब यसलाई र यसलाई मैले कनेक्सन गरेँ, केबल कनेक्सन गरेँ, एउटा नेटवर्क के भयो त क्रिएट भयो यहाँ हो। यो सर्भरको आइपी एड्रेस मैले डिफाइन गरेँ 192.168.1.1 192.168.1.1 हो। डिफल्ट सबनेट मास्क छँदैछ आयो। तपाईँको चाहिँ गएर यो मैले क्लाइन्ट बनाएँ, यसलाई मैले के गरेँ त भन्दाखेरि 192.168.0.2 ठिक छ, यसरी मैले क्लाइन्ट बनाएँ हो। यहाँ म सर्भरमा हेर्न जान्छु, सर्भरको सर्भिसेसमा गएर हेरौँ, सर्भिसेसमा हामीसँग एचटीटीपी हेरौँ। ओके, एचटीटीपी अनै छ है, एचटीटीपी अन नै छ। अब मैले के गरेँ त भन्दाखेरि यो पिसीमा गएर पहिला पिङ हुन्छ कि हुँदैन चेक गरौँ, पिङ गरौँ 192.168.0.1 अभियसली पिङ भइरहेछ हैन। अब हामीले के गर्नु त भन्दाखेरि यो पिसीमा गएर तपाईँको चाहिँ जुन एचटीटीपी सर्भिस छ त्यसलाई चाहिँ ब्राउज गरौँ। वेब ब्राउजरमा गएँ, मैले के गरेँ त 192.168.0.1 भनेर ब्राउज गरेँ, ब्राउज भयो। मेरो यो वेब सर्भिसको चाहिँ तपाईँ के छ भन्दाखेरि सर्भिसेस मैले पाएँ। यो कहाँबाट पाएँ, 192.168.0.1बाट पाएँ। यो कहाँबाट पाएको छु मैले, आइपी एड्रेस, यो युआरएल जुन छ हैन, यो युआरएल चाहिँ मैले आइपी एड्रेस युज गरेको छु। यो ठाउँमा मैले के पनि गर्न सक्छु, डोमेन नेम पनि युज गर्न सक्छु, तर कुन डोमेन नेम अहिलेसम्म हामीसँग डोमेन नेम छैन। ठिकै छ, अहिले हामी आइपीमै हेरौँ। ओके, त अब हामीले यसलाई सिमुलेटरमा पनि एकचोटि युज गरेर हेरौँ। ठिक छ, म यहाँ सिमुलेसन मोडमा जान्छु हैन। सिमुलेसन मोडमा गएर म के गर्छु त अब यहाँबाट म फेरि यो आइपी चाहिँ मैले ब्राउज गर्छु। अब 192.168.0.1 मैले इन्टर गरेँ हो। इन्टर गरेँ, पहिलो स्टेप काम भयो। यहाँ हेर्नुहोस्, यहाँ टिसिपी भनेर सुरुमा आइहाल्यो। के भएछ यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, लेयर 1 तपाईँको फास्ट इथरनेट 0 तपाईँको युज भयो, जुन केबल मिडिया युज भएको जस्तो भयो। लेख्न पाइन्छ त्यसमा त, एकैछिन है, लेख्ने बनाऊ ल। यहाँ हेर्नुहोस् है, यो तपाईँको आउट लेयरमा छ, यो आउट लेयरमा छ, जाँदैछ अहिले। इन्टर गर्ने बित्तिकै आफ्नोमा राख्यो उसले। आफ्नोमा के भयो त भन्दाखेरि लेयर 7 त छँदैछ, यहाँबाट गइहाल्यो हैन। यो लेयर 7बाट गइहाल्यो, जुन एप्लिकेसन हो, कुन चाहिँ यो अब यो एक्चुअली यो तीनटा लेयर चाहिँ डिफाइन हुँदैन हैन। यो तपाईँको के छ त भन्दाखेरि एप्लिकेसन लेयरमा बसेर काम गर्छ। लेयर 4 मा के भयो, सोर्स पोर्ट डिफाइन भयो 1026। मैले अस्ति भनेको थिएँ नि 10 देखि 1023 सम्म चाहिँ के हो त भन्दाखेरि वेल नोन पोर्ट हो। र तपाईँको प्रत्येकचोटि ब्राउज गर्नुहुन्छ भनेदेखि प्रत्येक ब्राउजमा उसले एउटा भर्चुअल पोर्ट बनाएर पठाउँछ ताकि डेटा रिटर्न गर्न सजिलोस् भनेर। सोर्स पोर्ट डिफाइन भयो हैन त लेयर 4 मा। र डेस्टिनेसन पोर्ट हामीले वेब ब्राउज गर्दै हो नि, त्यो भनेको डेस्टिनेसन पोर्ट चाहिँ 80 भनेर डिफाइन भयो हो। यो डेस्टिनेसन पोर्ट भयो, यो ऱ्यान्डमली जेनेरेटेड पोर्ट भयो। अर्कोचोटि 1027 गर्न सक्छ हैन, अर्कोचोटि 1028 गर्न सक्छ, अथवा यो सेसन तपाईँले क्लोज गर्नु भने फेरि 1026 पनि युज हुनसक्छ। लेयर 3 जहाँ गयो तपाईँको नेटवर्क लेयर, यहाँ के भयो, सोर्स आइपी एड्रेस कुन हो रे, 192.168.0.2 हो, हामीले जहाँबाट रिक्वेस्ट गर्दैछौँ हैन। अहिले यहाँ देखाइरहेको छ नि त रिक्वेस्ट गर्ने, त यहाँनिर छ नि त रिक्वेस्ट गर्ने पिसी त हो। डेस्टिनेसन चाहिँ कुन भयो त, 192.168.0.1 भयो हो। यसरी चाहिँ लेयर 3 मा गएर के भयो त भन्दाखेरि सोर्स र डेस्टिनेसन आइपी एड्रेसहरू डिफाइन भयो। अब लेयर 2 मा के भयो त भन्दाखेरि सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस। यो तपाईँले पिसीमा गएर एकचोटि हेर्नुभयो भने पनि देखिहाल्नुहुन्छ हैन। यसको म्याक एड्रेस यसको म्याक एड्रेस हेरौँ एकचोटि, यहाँ डबल क्लिक गरौँ हैन। त्यसपछि गएर तपाईँको चाहिँ डेस्कटपमा कन्फिगुरेसनमा गएर यहाँबाट नि हेर्न सकिन्छ, फास्ट इथरनेट 0, यसको म्याक एड्रेस यहाँ चाहिँ हो। यहाँनिर तपाईँको यसले डिफाइन गरेको कुरो के छ त भन्दाखेरि
कता गयो फेरि एनीवे फेरि हेरौँ यसको MAC एड्रेस जुन छ 54A7 हैन 54A7 हेर्नु त यो पीसी को MAC एड्रेस पनि 54A7 लास्टमा हो यसरी तपाईँ के छ भन्दाखेरि यो सोर्स MAC एड्रेस भयो हैन त्यसपछि गएर तपाईँ के छ भन्दाखेरि यो तपाईको के त भन्दाखेरि डेस्टिनेसन MAC एड्रेस भनेको यो सर्भरको MAC एड्रेस भयो यो हाम्रो लेयर 1 जुन छ फास्ट इथरनेट 0 भनेको के त भन्दाखेरि हाम्रो नेटवर्क केबलको नेटवर्क कार्डहरु भयो हैन जसमा केबलको रूपमा भएर काम गरिरहेको हुन्छ अर्को नेक्स्ट स्टेपमा हेरौँ अब हामी नेक्स्ट स्टेपमा जाउँ अब नेक्स्ट स्टेपमा चाहिँ तपाईँ के छ भन्दाखेरि डेटा ट्रान्सफरको प्रोसेस हुँदैछ लेयर 1 मा फेरि काम गर्यो फेरि नेक्स्ट स्टेपमा जाउँ नेक्स्ट स्टेपमा पनि तपाईको यहाँनिर देखिँदैछ कहाँ पुग्यो छ डेटा यहाँ पुगेर यहाँ आएको छ हेरौँ यहाँनिर हो अब तपाईँ के छ भन्दाखेरि सोर्स र डेस्टिनेसन दुईटैमा तपाईको चाहिँ अब दुईटै हेर्नुस् है यहाँबाट चाहिँ निस्कियो यहाँनिर हेर्नुस् त साइन यहाँबाट निस्केको साइन छ हैन यहाँबाट डेटा निस्क्यो माथिबाट पठाएको चीज अनि अब यहाँबाट कहाँ पुग्यो त भन्दाखेरि डेटा यहाँबाट चाहिँ तपाईको फास्ट इथरनेट 01 ले चाहिँ रेस फ्रेम चाहिँ रिसिभ गर्यो अरे हैन 0 ले चाहिँ योले चाहिँ अब यहाँनिर पनि डिफाइन भयो तपाईको सोर्स आईपी कुन हो डेस्टिनेसन कहाँ जाने हो हैन यहाँनिर सोर्स पोर्ट कुन हो डेस्टिनेसन पोर्ट कुन हो यहाँनिर डिफाइन गर्यो अब यसरी तपाईले प्रोसेसहरुलाई क्याप्चर गर्दै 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 जानु भन्दै के हुन्छ त भन्दाखेरि तपाईको चाहिँ माथिसम्म पुग्छ र फेरि रिटर्न आउँछ ठीक छ हो यसरी तपाईले के छ भन्दाखेरि ओएसआई लेयरमा चाहिँ इन्टरनल रूपमा चाहिँ यसरी भित्र काम भइरहेको हामीले पाउँछौं ठीक छ यो हाम्रो के त भन्दाखेरि कन्सेप्टमा चाहिँ यसरी हामीले डिफाइन गर्ने भयो ओके यो तपाईँ के छ त ओएसआई लेयरको प्रोसेस हो र यसलाई म अलिकति थोरै अर्को कन्सेप्टले पनि देखाउँछु सबैलाई क्लोज गरिदिन्छु म अहिले स्क्रिन शेयरिङ स्टप गरेँ स्टप भयो स्क्रिन शेयरिङ म मेरो भिडियो देखाउँछु तपाईहरुलाई आज राइट अलि अप्ठ्यारो पर्नु छ एक मिनेट है म मेरो एडजस्ट गर्न दिनु है ल्यापटपलाई कसरी एडजस्ट गर्नु खोइ देख्नुभयो मलाई देखियो सर देखियो सर देखिरहेछ सर म आफूले आफूलाई चाहिँ देखिने नि त फेरि ल फुल स्क्रिन बनाउन खोजेको मैले खास एक मिनट दिनुस् है देख्नु भएको थिएन पहिला मलाई देखिरहेछ सर देखे त सर फर्स्ट डेमा मैले म आफैलाई फुल स्क्रिन बनाउन खोजेको कि अलिकति चाहिँ सजिलो हुन्थ्यो मलाई एक मिनट दिनु है म हेर्दैछु सेटिङ्स इन भिडियो ओके भयो ठीक छ यो ओएसआई लेयरको फ्रेम देख्नुभयो है म भन्छु है हजुर सर यो के हो यसलाई के सम्झिनुस् भन्दाखेरि यो एउटा पीसीले पठाइसकेको छ हैन म अर्को पीसी को नेटवर्क कार्ड हो अहिले एउटा पीसीले एप्लिकेसन लेयर हुँदै हैन तपाईको चाहिँ गएर चाहिँ सेसन हुँदै ट्रान्सपोर्ट हुँदै हैन नेटवर्क हुँदै त्यसपछि गएर चाहिँ तपाईको चाहिँ डेटा लिंक हुँदै त्यसपछि गएर फिजिकल लेयर हुँदै हैन मलाई चाहिँ त्यो कसले त भन्दाखेरि पीसी ए ले मलाई पठाएको डेटा र मेरो यो नेटवर्क कार्डमा आयो ठीक छ
यो नेटवर्क कार्डमा डेटा आयो मेरो। म एउटा पीसी को नेटवर्क कार्ड हो, एउटा पीसी को नेटवर्क कार्डको नेटवर्कमा यसरी चाहिँ डेटा आउँछ। के आउँछ यहाँ हेर्नुस्, यो तपाईको के छ भन्दाखेरि फ्रेम चेक सिक्वेन्स हैन। त्यसपछि डेटा एक्चुअली यहाँनिर एउटा डेटा आएको छ, त्यसपछि गएर सिक्वेन्सिङ नम्बरहरू हैन, सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हैन, सोर्स पोर्ट डेस्टिनेसन पोर्ट, सोर्स आईपी डेस्टिनेसन आईपी हैन, त्यसपछि गएर सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस हो। यसरी तपाईको एउटा ब्लक भएर चाहिँ तपाईको डेटा कहाँ आउँछ भन्दाखेरि नेटवर्क लेयरमा आउँछ। यो आउने बित्तिकै तपाईको आउने बित्तिकै के छ भन्दाखेरि नेटवर्क लेयरको काम सकिन्छ। ठीक छ, यो कहाँ जान्छ भन्दाखेरि सट्ट लाएर चाहिँ कहाँ गयो माथिल्लो लेयर जुन छ सेकेन्ड लेयर कुन हो रे, डाटा लिंक लेयर, डेटा लिंक लेयरमा गयो हो। डेटा लिंक लेयरमा जाँदाखेरि यसरी पुग्यो है। यसरी तपाईको पुग्दाखेरि तपाईको के छ भन्दाखेरि पीसी को डेटा लिंक लेयरमा पुगिसक्यो हुन्छ, किनभने फिजिकल मिडिया युज गरेर आएको हो नि त। फिजिकल मिडिया युज गरेर आएको हुनाले त्यो चाहिँ तपाईको लेयर 1 मा पर्ने भयो। अथवा तपाईको के छ भन्दाखेरि यता तपाई टीसीपी आईपी लेयरमा हेर्नुहुन्छ भनेदेखि तपाई चाहिँ फर्स्ट लेयरमै हुनुहुन्छ हैन, फर्स्ट लेयरमै हुनुहुन्छ टीसीपी आईपी को लेयरमा। अथवा म ओएसआई लेयरको चाहिँ 7 लेयर मध्येको लेयर हो भनेदेखि म चाहिँ सेकेन्ड लेयरमा छु अहिले। यो लेयरमा के काम हुन्छ, यो लेयरमा के काम हुन्छ भन्दाखेरि पहिलो कुरो चाहिँ यो फ्रेम चेक सिक्वेन्स जुन छ त्यो हेर्छ। उसले के गर्छ भन्दाखेरि पहिलो उसले के गर्छ भन्दाखेरि सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस हेर्छ हैन। सोर्स म्याक एड्रेस त केही छैन, ठीक छ। डेस्टिनेसन म्याक एड्रेस आफ्नो लागि हो कि हैन हेर्छ। हेर्ने हो भनेदेखि तपाईँ के गर्ने भयो भन्दाखेरि अब यो फ्रेम चेक जुन सिक्वेन्स छ, यो फ्रेम चेक सिक्वेन्सले तपाईको यो जुन आएको प्याकेट भ्यालिड छ कि छैन, ठिक छ कि छैन हेर्छ। यो सिक्वेन्समा आएको छ कि छैन हेर्छ। ठीक छ, आएको रहेछ भने उसले के गर्छ, यो आफ्नो फ्रेम चेक सिक्वेन्स जुन छ यो निकाल्दिन्छ। अब चाहिएन, जरुरी भएन। त्यसपछि गएर यो सोर्स म्याक एड्रेस र डेस्टिनेसन म्याक एड्रेस जुन छ यसलाई पनि उसले निकाल्दिन्छ हैन, र उसले साइडमा राख्छ डेस्टिनेसन म्याक एड्रेस। किनभनेदेखि भोलि यो डेटा प्याकेटहरू केही इरर भएर अथवा चाहिँ यसको रेस्पोन्स लिएर जानु पर्यो भनेदेखि चाहिन्छ। यो कहाँ राख्छ त भन्दाखेरि नेटवर्क कार्डकै कुनै एउटा आफ्नो एरिया जुन छ त्यसमा चाहिँ डिफाइन भएर राखेको हुन्छ। उसले निकाल्दै सक्यो। निकालेर उसले के गर्यो, उसले के भेरिफाई गर्यो त भन्दाखेरि ए यो मेरो म्याक एड्रेस रहेछ, मेरो म्याक एड्रेसको लागि आएको डेटा रहेछ, मैले थाहा पाइसकेँ, फ्रेम चेक पनि गरेँ, सबै ठिक छ भनेपछि अब उसले के गरिदिन्छ भन्दाखेरि माथिल्लो लेयरलाई सट्ट पठाइदिन्छ हो। अब म के भएँ, अब म नेटवर्क लेयर भएँ है। अब नेटवर्क लेयरमा पुगेँ म। नेटवर्क लेयरमा पुगिसकेपछि अब यहाँनिर के हुन्छ त भन्दाखेरि उसले हेर्छ सोर्स आईपी र डेस्टिनेसन आईपी एड्रेस हेर्छ हो। सोर्स आईपी एड्रेस र डेस्टिनेसन आईपी एड्रेस हेरेपछि तपाईको उसले यहाँ पनि यो लेयरमा के गर्ने भयो त भन्दाखेरि ए फलानु आईपीलाई पठाउन आएको रहेछ भनेर अब यहाँ राउटिङहरू छ भनेदेखि राउटरहरू युज गरेर हैन, अथवा नेटवर्क छ भनेदेखि नेटवर्कहरू युज गरेर उसले के गर्छ, आफूले त्यो लेयरमा बसेर हैन सोर्स आईपी एड्रेस कुन हो, डेस्टिनेसन आईपी एड्रेस कुन हो, त्यो तपाईको चाहिँ डिफाइनहरू गरेर मेरै लागि हो यो डेटा भन्ने कुरा फाइन्ड भइसकेपछि उसले यो लेयरमा के गरिदिन्छ त भन्दाखेरि डेटा ब्रेक गरिदिन्छ। यसरी यो आफ्नो साइडमा राख्छ। फेरि किन साइडमा राख्छ, फेरि उसले के गर्नु पर्यो त भोलि चाहिँ रिटर्न हुनु पर्यो नि त डेटा। एउटा सेसन इस्टाब्लिसमेन्ट जुन हुन्छ त्यो चाहिँ तपाईको यो भन्दा माथिल्लो लेयरमा भइरहेको हुन्छ हैन। अब यहाँनिर गइसकेपछि अब बाँकी के रह्यो, बाँकी रह्यो सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट हैन। तपाईको यो सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट जुन बाँकी रहेको छ यो तपाईको यो भन्दा माथिल्लो लेयरमा गएर जुन ट्रान्सपोर्ट लेयर छ त्यहाँ गएर उसले के गर्ने भयो त भन्दाखेरि यो चाहिँ टिसिपी हो कि युडीपी हो भन्ने कुरा डिफाइन गर्ने भयो हैन। त्यहाँनिर त्यो डिफाइन हुने भयो। अब त्यो देखाउनलाई मसँग यहाँ छैन, एनी त्यो कुरा डिफाइन हुन्छ हो। अब त्यो भन्दा माथिल्लो लेयरमा गइसकेपछि हैन हामीसँग यहाँ छँदैछ सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट। त यहाँ गइसकेपछि तपाईँ के हुने भयो त भन्दाखेरि अब जुन यो चाहिँ यो पार्ट छ जसले चाहिँ के गर्छ भन्दाखेरि सिक्वेन्सिङ गर्ने काम गरेको हुन्छ 0/1। अघि मैले भने जस्तो 1 कतिवटा छ तपाईको 10 वटा फ्रेम छ भने 0/1, 1/1, 1/2, 1/3, 2/3 है, 2/10 सरी 3/10, 4/10 गर्दै यसरी चाहिँ तपाईको सिक्वेन्सरहरू हेरेर चाहिँ डिफाइन गरेको हुन्छ। यो लेयरमा पुगेपछि भनेपछि यो तपाईको सेसन लेयरमा गएर त्यो सेसनहरू इस्टाब्लिस हुन्छ र यो सिक्वेन्सलाई पनि निकाल्छ हैन, सबै सिक्वेन्सिङ गरेर यो माथिल्लो लेयरमा जान्छ। अब यो जुन चाहिँ लेयर 2 छ त्यहाँनिर गएर यो पोर्टहरूको आधारमा हैन डेटालाई चाहिँ के गर्ने भयो त डिक्रिप्ट गर्ने अथवा इन्क्रिप्ट गर्ने हैन। अनि त्यसपछि गएर चाहिँ भ्यालुहरू कन्भर्ट गर्ने, कुन चाहिँ लेयरलाई डिफाइन गर्ने हो यो पोर्टको आधारमा डिफाइन गरिदिन्छ र यो निकालेर उसले के गरिदिन्छ भन्दाखेरि एप्लिकेसनलाई दिन्छ र एप्लिकेसनले तपाईको डेटा चाहिँ खोल्ने काम गर्ने गर्छ हो। यो तपाईको के छ भन्दाखेरि एउटा ओएसआई लेयरले गर्ने काम यो भयो हो। अब रिटर्न हुन्छ भने रिटर्न कसरी हुन्छ, अब डेटा यसै गरी प्लेन डेटा आयो हैन, डेटा आउने बित्तिकै तपाईको चाहिँ कुन चाहिँ पोर्टहरू के हो भन्ने कुरा चाहिँ डिफाइन गरेर यसरी एड गर्ने भयो यहाँनिर हैन, यो कुरा एड गर्ने भयो हैन।
तर तपाईं के छ भन्दाखेरि यसरी सोर्स चाहिँ म्याक सरी सोर्स पोर्ट र डेस्टिनेसन पोर्ट एड गरेर चाहिँ तपाईको चाहिँ एड गरियो र त्यसपछि गएर तपाईको फेरि तल्लो लेयरमा गएर के गर्छ भन्दाखेरि यसरी सिक्वेन्सिङ नम्बर पनि एड गर्छ हो। यसरी अब चाहिँ उल्टो प्रोसेस हुने भयो है, यतापट्टिबाट जाने भयो। यसरी सोर्स चाहिँ सिक्वेन्सिङ नम्बर एड हुने भयो। हाम्रो कोडहरू त डिफाइन भइसकेको छ हैन। तपाईको ट्रान्सपोर्ट लेयरमा आएर चाहिँ यो चाहिँ टिसिपी हो कि युडीपी हो भन्ने कुरा डिफाइन हुन्छ। त्यसपछि तपाईको गएर फेरि के हुन्छ भन्दाखेरि अब तपाईको गएर चाहिँ अब फेरि तपाईँ के गर्ने भयो त डेस्टिनेसन म्याक एड्रेस डेस्टिनेसन चाहिँ आइपी एड्रेस लगाउने भयो हो। तपाईको तल्लो लेयरमा आयो नि त डेस्टिनेसन आइपी एड्रेस लगाउने भयो। त्यसपछि गएर सोर्स आइपी एड्रेस लगाउने भयो। अब तपाईँ के गर्ने भयो भन्दाखेरि फेरि तपाईको त्यो नेटवर्क लेयरले चाहिँ के गर्ने भयो भन्दाखेरि टक्क तल पठाइदिनु भयो। तल पठाइसकेपछि के हुने भयो भन्दाखेरि अब उसले यहाँ पनि के गर्ने भयो भन्दाखेरि डेस्टिनेसन म्याक एड्रेस हैन र सोर्स म्याक एड्रेस लगाउने भयो हो। अब यसले तल यहाँनिर तपाईँ के गर्छ भन्दाखेरि अब यो फ्रेमहरू चाहिँ सबै रेडी भयो भनेर चाहिँ एउटा जुन फ्रेम चेक सिक्वेन्स छ त्यो पनि तपाईको यसरी एड गरिदिने भयो र तपाईको फिजिकल लेयरबाट चाहिँ उतापट्टि डेटा पठाइदिन्छ हो। यसरी तपाईँ के छ भन्दाखेरि डेटाहरू चाहिँ जब चाहिँ नेटवर्कमा ट्रान्सफर हुन्छ यसरी विभिन्न लेयरमा चाहिँ ट्रान्सफर भएर चाहिँ काम गरिरहेको हुन्छ। ठिक छ, यो नै तपाईँ के छ भन्दाखेरि ओएसआई लेयरको एउटा डेटा ट्रान्सफर गर्ने एउटा प्रोसेस हो। यो फिजिकल्ली मैले गरेर देखाएँ। ठिक छ, यो नै हामीले के छ भन्दाखेरि बेसिकल्ली चाहिँ ओएसआई लेयर काम गर्दाखेरि यो कन्सेप्टमा नै तपाईँ के गरिरहेको हुन्छ त काम गरिरहेको पाउनुहुन्छ। ओके ओके सर। केही छ क्वेसन? क्लियर छ सर यहाँसम्म। छैन सर के आज लगइन गरौँ। अब आज थर्सडे होला, भोलि सन्डेबाट हामीले भेटौँ। थ्याङ्क यू सर। सन्डेबाट सुरु गर्छौँ सिस्कोको राउटर अथवा स्विचको अपरेटिङ सिस्टमहरूको बारेमा। अब बिस्तारै हामी स्विचतिर है त। Thank you, sir. Thank you, sir. Bye-bye. Thank you, sir. Bye. थ्याङ्क यू सर।